रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अस्पतालको 10 दिन लामो बसाएपछि प्रधानमन्त्री ओली डिस्चार्ज। आफू पूर्ण रूपमा स्वस्थ भएको प्रधानमन्त्री ओलीको भनाई। थप एक साता चिकित्सकको निगरानीमा रहने। सरकारले तोकेको भन्दा बढी लिएको शुल्क फिर्ताको माग गर्दै आन्दोलनरत मेडिकल कलेजका विद्यार्थीहरू परीक्षाका समय भने दुई धारमा विभाजित। सरकार र मेडिकल कलेज बीचको सम्झौता कार्यान्वयनबारे छानबिन गर्न शिक्षा सेवा आयोगद्वारा समिति गठन। राष्ट्रिय गौरवको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनाको भविष्य सरकारले अन्यलमा पारेको कङ्ग्रेसको आरोप। धनुषामा निर्माणाधीन 400 केबी ढल्केवर सब स्टेसन निर्माण कार्य अन्तिम चरणमा। छिटो अवकाश र निवृत्तिभरणमा कटौती गर्ने सरकारको निर्णय विरुद्ध मजदुरले गरेको आम हडतालका कारण फ्रान्समा जनजीवन नराम्ररी प्रभावित। आन्दोलनरत पक्षलाई प्रहरीको पनि साथ सहयोग। र साग इतिहासको 13औं संस्करणमा नेपाललाई सर्वाधिक स्वर्ण पदक। पौडीको व्यक्तिगततर्फ गौरिका सिंहलाई कीर्तिमानी स्वर्ण। पुरुष क्रिकेट र महिला फुटबलमा नेपाली टोली फराकिलो अन्तरमा विजयी। सावित्रा बनिन् सर्वाधिक गोल गर्ने महिला फुटबलर। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। एपेन्डिसाइटिस भएपछि 10 दिन अघि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओली आज डिस्चार्ज हुनुभएको छ। एपेन्डिसाइटिसको बाहिरी संक्रमणपछि मेजर अपरेसन गराएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएपछि अस्पतालले अपराह्न डिस्चार्ज गरेको हो। अस्पतालबाट बाहिरिने क्रममा प्रधानमन्त्री ओलीले आफू स्वस्थ भएको बताउनुभयो। स्वास्थ्यमा सुधार भएर राम्रो भएर हस्पिटलबाट डिस्चार्ज भएर घर जाँदैछु। काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्री ओलीको गत मङ्सिर 10 गते शल्यक्रिया भएको थियो। पेट दुखेपछि स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगेका प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिस फुटेपछि गम्भीर शल्यक्रिया गर्नु परेको थियो। 12 वर्ष अघि मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीलाई अस्पताल बसाइका क्रममा संक्रमण हुन नदिन चिकित्सकले विशेष निगरानी राखेका थिए। उहाँको थप डायलिसिस समेत भएको थियो। प्रधानमन्त्रीको उपचारमा संलग्न स्वास्थ्यकर्मीका संयोजक प्राध्यापक डाक्टर अरुण सायमीले अझै एक साता प्रधानमन्त्री चिकित्सकको निगरानीमा रहनुहुने बताउनुभयो। टाइममा उहाँ पुग्यो, 10 दिनभित्रमा उहाँ चाहिँ नर्मल भएर अब यो जुन अहिलेको जुन क्राइसिस हो त्यो क्राइसिस अब चाहिँ सक्यो। एभ्री डे हामी बालुवाटार गएरै हेर्छु अहिले चाहिँ होइन, केही दिनसम्म निगरानीमा राखेको छु। उहाँलाई अहिले हामीले अलिकति चाहिँ रेस्टैमा बस्नुपर्छ होइन, 1 विक। प्रधानमन्त्री ओली डिस्चार्ज हुनु अघि राष्ट्रपति विद्यादेवी भण्डारी पनि अस्पताल पुग्नु भएको थियो। ओलीको स्वास्थ्य अवस्थाबारे बुझ्न अस्पताल पुग्नु भएकी राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच करिब आधा घण्टा कुराकानी भएको थियो। राष्ट्रपति भण्डारीले केही दिन अघि पनि अस्पतालमै पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। सरकारी मापदण्डभन्दा मेडिकल कलेजहरूले बढी लिएको रकम फिर्ताको माग गर्दै आन्दोलनमा रहेका विद्यार्थीहरू परीक्षाका समय भने दुई धारमा विभाजित भएका छन्। चितवनको चितवन मेडिकल कलेज, रूपन्देहीको युनिभर्सल, पोखराको गण्डकी, वीरगञ्जको नेसनल मेडिकल कलेजका विद्यार्थीले आन्दोलन जारी राख्दै परीक्षा बहिष्कार गरे पनि जनकपुरको जानकी र ललितपुरको किस्ट मेडिकल कलेजका विद्यार्थीले भने परीक्षा लेखेका छन्। जानकी र किस्टका विद्यार्थीले भने कलेजले अतिरिक्त शुल्क नलिएको बताउँदै आएका छन्। चिकित्सा शिक्षा सङ्घर्ष समितिका संयोजक मिलन गैरेले बैठकको निर्णय अनुसार नै परीक्षामा बस्न चाहने विद्यार्थी सहभागी भएको बताउनुभयो। सरकारले आवास, खाना र यातायात शीर्षकमा थप शुल्क लिएको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। मेडिकल कलेजले शुल्क लिन पाउने विषय सरकारले नै तोक्नुपर्ने विद्यार्थीको माग छ। 2074-75, 75-76 का विद्यार्थीको मात्र शुल्क फिर्ता हुने सहमति पनि मान्य नहुने संयोजक गैरेले बताउनुभयो। यसअघिका 2072 र 73, 2073 र 74 का विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क पनि फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। यसअघि मेडिकल कलेज र सरकारी पक्ष बीच चिकित्सा शिक्षा क्षेत्रका
आन्दोलनरत विद्यार्थीको मागका बारेमा दुई बुँदे सहमति भएको थियो। यसबीच सरकारसँग शुल्क फिर्ता तथा समायोजन गर्ने बारे मेडिकल कलेज सञ्चालकले गरेको सहमतिको कार्यान्वयन अवस्थाबारे राष्ट्रिय चिकित्सा शिक्षा आयोगले छानबिन समिति गठन गरेको छ। आयोगले आज प्रेस विज्ञप्ति जारी गर्दै योजना समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशनालयका निर्देशकको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरिएको उल्लेख गरेको छ। आयोगले चालु आर्थिक वर्षका लागि मेडिकल कलेजले लिने शुल्क निर्धारण गरिसकेको छ। तोकिएको भन्दा बढी शुल्क नलिन आयोगले विद्यार्थी, अभिभावक तथा कलेज सञ्चालकलाई निर्देशन समेत दिइसकेको छ। प्रतिनिधि सभाको सभामुख चयनका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आन्तरिक छलफल तीव्र पारेको छ। संसद सचिवालयकी महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महरा जेल चलान भएसँगै रिक्त पदपूर्तिका लागि नेकपाले छलफल तीव्र पारेको हो। संसदीय दलका उपनेता सुभाष नेमाङ र प्रमुख सचेतक देव गुरुङ मध्ये एकलाई सभामुख बनाउने गरी छलफल भइरहेको सचिवालय सदस्य झलनाथ खनालले जानकारी दिनुभयो। यद्यपि त्यो छलफलकै क्रममा रहेकाले निर्णय हुन बाँकी रहेको उहाँको भनाइ छ। परीक्षा बहिष्कार गर्ने पोखरा स्थित गण्डकी मेडिकल कलेजका 8 जना विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। परीक्षा सुरु हुनु अघि बिहान 10 बजेतिर केन्द्रमा पुगेका 4 जना विद्यार्थी परीक्षा बहिष्कार भन्दै लगत्तै बाहिरिएका थिए। मेडिकल कलेजले लिएको बढी शुल्क फिर्ता नभएसम्म परीक्षामा नबस्ने भन्दै निस्किएका उनीहरूलाई कलेज प्रशासनले नियन्त्रणमा लिएको थियो। कलेज प्रशासनको ज्यादती विरुद्ध कुराकानीका लागि प्रहरी कार्यालय पुगेका थप 4 विद्यार्थीसहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको आन्दोलनरत विद्यार्थीको भनाइ छ। यद्यपि कास्की प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले गण्डकी मेडिकल कलेज बाहिरका विद्यार्थीको उपस्थितिमा तोडफोड सुरु भएकाले उनीहरूलाई नियन्त्रणमा लिएको बताउनुभयो। उनीहरू सोही कलेजका विद्यार्थी भए नभएको बारे छानबिन भइरहेको उहाँको भनाइ छ। निजी मेडिकल कलेजले लिएको बढी शुल्क फिर्ता गर्नुपर्ने माग गर्दै आन्दोलनरत गण्डकी मेडिकल कलेजका विद्यार्थीले आजदेखि सुरु MBBS पहिलो वर्षको परीक्षा बहिष्कार गरेका छन्। राष्ट्रिय गौरवको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत परियोजनाको भविष्य सरकारले अन्यलमा पारेको आरोप प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले लगाएको छ। विकास परियोजना सञ्चालन गर्न स्थानीयलाई आवश्यक विश्वासमा लिनुपर्ने भए पनि गत सोमबार निर्धारण गरिएको मुआब्जाले प्रभावित गोरखाको आरुघाट र धादिङको खहरे बजार क्षेत्रका बासिन्दा थप चिडिएको भन्दै कांग्रेसले बुढी गण्डकीलाई सरकारले अँध्यारो सुरुङमा धकेल्ने खोजेको आरोप लगाएको छ। कांग्रेसले आज विज्ञप्ति जारी गरी गत आइतबार गरिएको निर्णय तत्काल फिर्ता लिई स्थानीयवासीसँग पर्याप्त छलफल गरेर न्यायोचित मुआब्जा निर्धारण गर्न सबै जिम्मेवार पक्षलाई आग्रह समेत गरेको छ। मुलुकभित्रको प्रसारण प्रणालीलाई सुदृढीकरण तथा नेपाल भारत बीचको विद्युत व्यापारका लागि धनुषामा निर्माणाधीन 400 केभी ढल्केवर सब स्टेशन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पुसभित्र निर्माण सम्पन्न गरी सञ्चालन गर्ने लक्ष्यका साथ GIS प्रविधियुक्त स्वचालित सब स्टेशनको काम भइरहेको नेपाल विद्युत प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणका अनुसार मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ढल्केवर सब स्टेशन ठूलो हब बन्नेछ। हाल ढल्केवर मुजफ्फरपुर 400 केभी क्रस बोर्डर प्रसारण लाइन 220 केबीमा सञ्चालनमा छ। सब स्टेशन चार्ज भएपछि नेपाल भारत बीच करिब 1000 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार हुनेछ। साथै 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा सहज रूपमा प्रवाह गर्न र मुलुकभित्र खपत हुन नसकेको विद्युत भारत निर्यात गर्न सकिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। माथिल्लो तामाकोशीबाट असारभित्रमा विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम भइरहेको छ। आयोजनाबाट उत्पादित विद्युतलाई दोलखाको गोङ्गरबाट 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत खिम्ती हुँदै ढल्केवर पुर्याइनेछ। यसका लागि आयोजनाले गोङ्गर खिम्ती प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुर्याएको छ। खिम्ती ढल्केवर प्रसारण लाइन यसअघि नै सञ्चालनमा आइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रदेश 5 सरकारले घुम्न जाउँ बर्दिया नाराका साथ नेपाल भ्रमण वर्ष 2020 मनाउने भएको छ। संघीय सरकारले हरेक प्रदेशको एक क्षेत्रलाई महत्त्व दिएर भ्रमण वर्ष मनाउन सक्ने बताएपछि प्रदेश 5 सरकारले सो नारा तय गरेको हो। नारालाई सार्थक पार्न बर्दियामा वर्षभर पर्यटन प्रवर्धनका कार्यक्रम गरिने भएको छ। यसका लागि भ्रमण वर्ष सुरु हुने दिन बर्दियाको ठाकुरद्वारामा सुरुवात उत्सव गरिने भएको छ। पाटेबाग, निकुञ्ज, जङ्गल सफारी, हात्ती सफारी लगायत पर्यटन वर्षका लागि मुख्य आकर्षण हुनेछ। नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 25 दिन मात्रै बाँकी हुँदा बाँकीमा पनि पर्यटक आवागमनको सम्भावना बोकेका हरेक क्षेत्रमा तयारी तीव्र छ। सरकारले बाँकी निकुञ्जलाई पनि गन्तव्यको रूपमा उल्लेख गरेपछि पर्यटन व्यवसायीहरू तयारीमा जुटेका छन्। बढीभन्दा बढी पर्यटक भित्रियाउन पर्यटकहरूलाई
घुमघाम बस्ने खानेमा विभिन्न सहुलियत दिने निर्णय उनीहरूको छ। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट। मुलुककै कान्छो बाँके राष्ट्रिय निकुञ्ज 21 पाटे बाघ पाइने निकुञ्जका नामले परिचित छ। पर्यटकहरूलाई जंगलमा हात्ती सफारी गराउँदै दुर्लभ पाटे बाघ देखाउने तयारीमा यो बेला निकुञ्ज पदाधिकारी तल्लिन्छन्। निकुञ्जभित्रका सडकहरूको मर्मत समारमा जुटेको राष्ट्रिय निकुञ्जले पर्यटनका लागि थप कार्यक्रम माग गरेको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराई, बाटो चाहिँ तपाईँको जस्तै हाम्रो फरेस्ट रोडहरू हुन्छन् होइन, भित्रको चाहिँ फायर लाइनहरू छन् होइन, त्यसलाई अलिक सफा गरेर ट्र्याक्टर अलिक तयारी गरेर भित्र चाहिँ सफारी गर्ने निम्ति बनाएका छौँ। अनि मैले चाहिँ अब अहिले पनि म यहाँ प्रदेशमा आएर प्रदेशमा चाहिँ केही कार्यक्रमहरू माग गरेको छु। हाम्रो त्यो क्षेत्रमा चाहिँ पर्यटन प्रवर्धन गर्न र बाँके राष्ट्रिय निकुञ्जलाई चाहिँ खासै कार्यक्रम केही पनि भएन। अब तपाईँको प्रदेश स्तरीय पर्यटकको सदस्य चाहिँ समितिको सदस्य त्यहाँको निकुञ्जको चिफाडेललाई पनि राखेको छ। 5 नम्बर प्रदेशको मानी गन्तव्य स्थलहरू मध्ये बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज प्रमुख हो। बाँकेमा हेर्ने भने त अरू खासै ठाउँ छैनन्, एउटा राष्ट्रिय निकुञ्ज अर्को बागेश्वरी नै छन् नि। बाँकेमा पर्यटकको आवागमन र बसाइ बढाउन जिल्लाका सबैजसो सरकारवालाको दैनिकी आजभोलि फेरिएको छ। पर्यटक आकर्षित गर्न होटल व्यवसायीहरूले खाना र बस्नमा करिब 30% छुट दिने निर्णय गरेका छन्। होटल अर्गनाइजेसन बाँकेका अध्यक्ष भीम कणेल सम्भावनाका थप क्षेत्रमा अझै छलफल जारी रहेको बताउँछन्। हैन, ठुला होटलले 1% भन्दा बढी दिने कुरा भइरहेको छ। साना होटलहरूले 20% दिने कुरा भइरहेको छ लजिङ र फुडिङमा हैन, मझौला होटलले। अनि साना होटलले कति दिने भने अब यसलाई केही बढाउन सकिन्छ कि भनेर हामी बढ्दैछौँ। 20 लाख पर्यटक भित्राउने लक्ष्य सहित सरकारले घोषणा गरेको भ्रमण वर्ष सुरु हुनु अब मात्र 25 दिन बाँकी छ। औसतमा 12 दिन रहेको पर्यटकको बसाइलाई 15 दिन र प्रति पर्यटक खर्च दैनिक $65 पुर्याउने लक्ष्य सरकारको छ। होमस्टे सञ्चालक समेत रहेका नेपाल भ्रमण वर्ष 2020 का प्रचार प्रसार समिति सदस्य कृष्ण चौधरी पर्यटक लोभ्याउन सम्भावित क्षेत्रहरूको प्याकेज कार्यक्रम घोषणाका लागि छलफल जारी रहेको सुनाउँछन्। एउटा चाहिँ सामुदायिक होमस्टेको पनि व्यवस्थापन भएको छ, जहाँ चाहिँ हामीले एकै दिनमा 300 जना पर्यटकहरूलाई होमस्टेमै बास बसाल्न सकिने अवस्था छ र सहजै रूपमा बाँके राष्ट्रिय निकुञ्जमा हामीले पाटे बाघको अवलोकन गर्न सक्छौँ। पर्यटकको आगमनले दिने हरेक फाइदालाई सरकार भ्रमण वर्षमा उल्लेख्य वृद्धि गर्ने योजनामा छ। कुल गरायस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 2.5% पुर्याउने, विदेशी मुद्रा आर्जनमा पर्यटन क्षेत्रको योगदान 8% पुर्याउने सरकारको दाबी छ। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले कालापानी क्षेत्रको विषयलाई अन्तर्राष्ट्रियकरण गरे झन जटिल बन्न सक्ने औल्याउनु भएको छ। कैलालीको धनगढीमा आज सञ्चारकर्मी संघ अध्यक्ष दाहालले राजनैतिक र कूटनीतिक ढङ्गले समस्या समाधानका लागि सरकारले पहल गरिरहेको बताउनुभयो। अहिले सुरुमा नै अन्तर्राष्ट्रियकरण गर्ने भनेर भन्यो भने यो समस्या झन् जटिल हुन सक्छ। त्यो चरण अहिले होइन। हामीले राजनीति र कूटनीतिक पहल गर्दा समस्याको समाधान भएन भने के गर्ने भन्ने कुरा पछि सोध्न सकिन्छ। तर अहिले सुरुमै त्यसो भन्नु कुनै ठुलो कुरो भने जस्तो देखिए पनि त्यो सारमा चाहिँ त्यो ठुलो होइन भने मात्रै हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी 1 वर्षमा धरहराको मुख्य संरचना निर्माण गरिसक्ने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सिंहदरबारमा आज बसेको बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले धरहराको पुनर्निर्माण तीव्र गतिमा भइरहेको जानकारी दिनुभयो। आगामी 1 वर्षमा मुख्य संरचना पुनर्निर्माण हुने काम भइरहेको भन्दै उहाँले धरहराको 3 तलाको ढलान भइसकेको जानकारी गराउनुभयो। बैठकमा सांसद कृष्णगोपाल श्रेष्ठले धरहरा बन्नेमा आशंका व्यक्त गर्दै निर्माण कम्पनी क्षतिपूर्ति लिने दाउमा रहेकाले यही गतिले आगामी 10 वर्षमा पनि धरहरा पुनर्निर्माण सम्पन्न नहुने दावी गर्नुभयो। समिति सभापति शशि श्रेष्ठले समितिमा पेश गरेको समयअनुसार धरहरा पुनर्निर्माण सम्पन्न गर्नु पुनर्निर्माण प्राधिकरणबाट प्रतिबद्धता आउनु सराहनीय रहेको भन्दै काममा तीव्रता दिन आग्रह गर्नुभयो। बैठकमा सांसदहरूले धरहरा पुनर्निर्माणको लागि अनुगमनको खाँचो औल्याएका थिए। जीआईईटीसी रमन जेबीले 1 वर्षदेखि धरहराको पुनर्निर्माण गर्दै आएको छ। प्राधिकरणका सीईओ गेवालीले 4 वर्षमा पुनर्निर्माणमा भएको उपलब्धि र चुनौतीबारे समितिलाई जानकारी गराउनु भएको थियो। अछामका साफेबगर नगरपालिका 3 सिद्धेश्वरमा छाउ बार्न गोठमा बसेकी 21 वर्षीय पार्वती बुढा राउतको मृत्यु सम्बन्धमा छानबिन गर्न भन्दै प्रहरीले जेठाजु छत्र राउतलाई पक्राउ गरेको छ। छाउपडी प्रथा विरुद्धको कानून पहिलो पटक कार्यान्वयनमा आएको हो। मृतकका जेठाजुले छाउ गोठमा बस्न बाध्य पारे नपारेको बारे अनुसन्धान सुरु गरेको अछाम प्रहरी प्रमुख जनकबहादुर साईले बताउनुभयो। छाउ बस्न बाध्य पारेको भए त्यही अनुसार कारवाही गरिने उहाँको भनाइ छ। श्रीमान सासू ससुर कामका लागि भारत गएकाले पार्वती जेठाजु जेठानीसँग बस्दै आएकी थिइन्। उनको छाउगोठमा सुतेका बेला गत आइतबार राति मृत्यु भएको थियो।
अब केही समाचार संक्षेपमा। नेपाल बार एसोसिएसनले न्याय परिषदका सदस्य पदम वैदिकले राजीनामा दिएको विषयप्रति आपत्ति जनाएको छ। केदार प्रसाद चालिसेले अवकाश पाएपछि रिक्त रहेको सर्वोच्च अदालतमा न्यायाधीशमा आफ्नो नियुक्तिको वातावरण तयार पार्न वैदिकले राजीनामा दिएको बारको दाबी छ। बारले आज विज्ञप्ति जारी गरी परिषदको सदस्य रही आफैले आफैलाई न्यायाधीश बनाउनका लागि परिषद सदस्य लगायतका केन्द्रमा लबिङ गर्ने कुरा र न्यायाधीश बनाउने कार्य कुनै पनि आधारमा न्यायोचित मान्न नसकिने उल्लेख छ। गुठीको सम्पत्ति जोगाउने अभियानमा सरकार लागि परेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी हरियालले स्पष्ट पार्नु भएको छ। निजी गुठीका सन्दर्भमा गुठीहरूले भने अनुसार नै अगाडि बढ्ने उहाँले उल्लेख गर्नुभयो। स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको निधन भएको 29 वर्ष पुरा भएको छ। 1996 साल असोज 18 गते काठमाडौँको किला गलमा जन्मिएका नारायण गोपालको विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते निधन भएको थियो। 29औं स्मृति दिवसमा विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको 24 माइलमा जीव दुर्घटना हुँदा रैनादेवी छहराका चालक दिलीप बमरेल र सहचालक कृष्ण कार्कीको मृत्यु भएको छ। बुटोलमा बिरामी छाडेर पाल्पा फर्कदै गरेको लु एक्ज 4209 नम्बरको जीव भिरबाट झन्डै 500 मिटर तल तिनाउ खोलाको खोजमा खसेको थियो। सल्यान प्रहरीले बाङ्गेला खुलीबाट लागु औषध अफिम सहित शारदा नगरपालिकाका 28 वर्षीय झक्कु प्रसाद बोहरा र बागचोर नगरपालिकाका 42 वर्षीय टेकम प्रसाद शर्मालाई नियन्त्रणमा लिएको छ। रुकुमबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4995 नम्बरको बसका चालक शर्मा र यात्रु बोहराको साथबाट प्रहरीले 2 किलो 48 ग्राम अफिम बरामद गरेको छ। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। त्यसै पनि आन्तरिक र बाह्य पर्यटकको चाप हुने सूर्योदय नगरपालिकामा पर्यटन महोत्सव सम्पन्न भएको छ। भ्रमण वर्षको सङ्घारमा आयोजित महोत्सवलाई भिन्न बनाउँदै नगरपालिकाले आगन्तुकलाई लोभ्याउन स्थानीय उत्पादन र परम्परागत वस्तुहरूलाई प्राथमिकतामा राख्यो। महँगो खर्च गरेर रमाइलोको लागि ल्याउने विद्युतीय खेलबाडको सट्टा चाकाचुली र लिङ्गेपिङ जस्ता परम्परागत मनोरञ्जनका साधन पर्यटकका लागि आकर्षण बने। महोत्सवमा रैथाने संस्कृतिको सम्वर्धनमा पनि उत्तिकै महत्त्व दिइएको नगरपालिका भनाइ छ। इलामकै जेठो आदर्श मावि 73 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा 30 वर्षसम्म निरन्तर व्यवस्थापन समितिको अध्यक्ष रहेर सेवा पुर्याएका तयानाथ भट्टराईलाई सम्मान गरियो। लामो समयसम्म प्राध्यापन गर्ने पूर्ण श्रेष्ठलाई मरणोपरान्त सम्मान गरियो। साबिक मेची अञ्चलका पहाडी जिल्लामा नै पहिलो पटक विज्ञान विषयको अध्ययन गराएको यो विद्यालयलाई यसै वर्ष प्रदेश 1 मै प्रविधि मैत्री विद्यालयको रूपमा विकास गरिएको छ। दैनिक सयौं सवारी साधन गुड्ने मेची राजमार्गमा यस्ता केही स्थान छन् जहाँ वर्षेनी ठूलो धनराशि खर्च गर्दा पनि सडकमा सुधार आउन सकेको छैन। झापाको चाराडीदेखि ताप्लेजुङसम्म 230 किलोमिटरको मेची राजमार्गको इलाम खण्डको किटेनी, भालुखोप, धजे, राजद्वारी लगायत क्षेत्र वर्षेनी दब्ने समस्या रोकिएको छैन। इलाम नगरपालिकाको माइखला वारीको क्षेत्रको सडकमा करोडौं लगानी भएको छ, तर बनि नसक्दै सडक दबिने गरेकाले सरकारवाला निकायको पनि टाउको दुखाइ बन्ने गरेको हो। पहिलो चौमासिक सकिदासम्म इलामको फाकफोकथुम गाउँपालिकाले पर्याप्त कर्मचारी नै पाएको छैन। जिल्लाकै विकट मानिएको यो गाउँपालिकामा पर्याप्त कर्मचारी नहुँदा समस्या भएको हो। लेखा योजना सहित गाउँपालिकाका सबै शाखामा कर्मचारी छैनन्। पटक पटक आग्रह गरे पनि कर्मचारी व्यवस्था हुन नसकेको गाउँपालिकाको भनाइ छ। हवस् त आजलाई इलाम डायरी यति नै। विप्लव भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कर्णाली र सुदूरपश्चिम प्रदेशमा अप्टिकल फाइबर विस्तार गरिने भएको छ। दुई प्रदेशमा सूचना मार्ग निर्माणको लागि नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरणबीच आज समझदारी भएको छ। टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारी र प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 2 वर्षभित्र करिब 2500 किलोमिटर अप्टिकल फाइबर बिछ्याउने सो समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। सो क्रममा प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले निर्धारित समयमै अप्टिकल फाइबर विस्तारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। कर्णाली र सुदूरपश्चिम प्रदेश मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम, उत्तर दक्षिणका साथै हुलाकी मार्ग, जिल्ला सदरमुकाम र नगरपालिकाले समेत यस आयोजनाले सूचना मार्गको सञ्जालमा जोड्ने लक्ष्य राखिएको छ। टेलिकमले निर्माण गर्ने यो आयोजनाले रुकुमको मुसिकोटदेखि बैतडीको झुलाघाटसम्म नेटवर्क विस्तार गर्ने जनाएको छ। Century
जे पाक्छ मिठो पाक्छ दुग्गडको उत्कृष्ट उत्पादन। कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा करिब 36 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्सी आज 7.45 अङ्कले बढेर 1131.92 बिन्दुमा पुगेको छ। नेप्सी उकालो लागिसके कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 5 करोड रुपियाँले वृद्धि भएको छ। हिजो 8 अङ्कले उकालो लागेको नेप्सेमा 30 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका उत्पादनमूलक बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 153.21 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। छिटो अवकाश र निवृत्ति भरणमा कटौती गर्ने सरकारको निर्णय विरुद्ध मजदुरले गरेको आम हडतालका कारण फ्रान्समा जनजीवन प्रभावित भएको छ। फ्रान्सभरका विद्यालय, यातायात तथा बजार पूर्ण रूपमा ठप्प रहेको बीबीसीले उल्लेख गरेको छ। यातायात मजदुर, प्रहरी, वकिल तथा अस्पताल, विद्यालय र विमानस्थलका कर्मचारीहरूले पनि आम हडतालमा ऐक्यबद्धता जनाउँदै कामकाज ठप्प पारेका छन्। राष्ट्रपति इमानुएल म्याक्रोले हालै ल्याएको योगदानमा आधारित अवकाश पद्धतिको उनीहरूले विरोध गरेका छन्। अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा सर्वाधिक पदक जित्ने कीर्तिमान बनाएको दिन नेपालले आज थप 7 स्वर्ण पदक जितेको छ। यो सँगै जारी सागमा नेपालको 36वटा स्वर्ण पदक भएको छ। यसअघि काठमाडौँमै आयोजना भएको 8औं संस्करणको सागमा नेपालले कुल 31 स्वर्ण जितेको थियो। प्रतियोगिताको 13औं संस्करणमा नेपालले 23 रजत र 33 काँस्यसहित कुल 85 पदक घरबे राखेको छ। पौडीबाज गौरिका सिंहले आज नेपाललाई कीर्तिमानी स्वर्ण दिलाइन्। पौडीको महिला एकलतर्फ 200 मिटर फ्री स्टाइलमा गौरिकाले स्वर्ण पदक जितेकी हुन्। उनले निर्धारित दूरी 2 मिनेट 05.06 सेकेन्डमा पूरा गरेकी थिइन्। यसअघि 8औं सागमा नेपाली महिला टोलीले स्वर्ण जितेको थियो। पोखरामा भएको भारोत्तोलनमा नेपालकी सञ्जु चौधरीले स्वर्ण पदक जितेकी छन्। महिला 59 केजी तौल समूहमा सञ्जुले स्न्याचमा 74 र क्लिन एन्ड जर्कमा 97 सहित कुल 171 भार वहन गर्दै स्वर्ण जितेकी हुन्। सागमा स्वर्ण जित्ने उनी पहिलो महिला भारोत्तोलक पनि हुन्। उसुको सान्डा सान्सोमा नेपालकी जुनी राईले स्वर्ण पदक जितेकी छन्। 56 केजी तौल समूहमा श्रीलङ्काका खेलाडीलाई पराजित गर्दै उनले स्वर्ण उचालेकी हुन्। ताइक्वान्डोको पुरुष 87 केजी मुनिको समूहमा नेपालका लागि भूपेन श्रेष्ठले स्वर्ण दिलाएका छन्। उनले भारतका अक्षय होन्डालाई हराउँदै नेपाललाई स्वर्ण दिलाएका हुन्। क्रस कन्ट्री साइक्लिङ पुरुषतर्फ नेपालका बुद्धिबहादुर तामाङले स्वर्ण जितेका छन्। यसै स्पर्धाको रजत र काँस्य पदक पनि नेपालले नै हात पारेको छ। राजीव राईले रजत र ओकेश राज बज्राचार्यले काँस्य पदक जितेका छन्। तामाङले 20 किलोमिटरको निर्धारित दूरी पार गर्न 1 घण्टा 19 मिनेट 8 सेकेन्ड लगाएका थिए। क्रस कन्ट्री साइक्लिङको महिलातर्फ नेपालकी लक्ष्मी मगरले स्वर्ण जितेकी छन्। सो स्पर्धामा नेपालकी उषा खनालले रजत पदक हात पारिन्। यस्तै भारतकी प्रणिता प्रफुल्लले काँस्य पदक जितेकी छन्। 4 किलोमिटरको 4 ल्याप पूरा गर्नुपर्ने यस स्पर्धामा मगरले 1 घण्टा 20 मिनेट 20 सेकेन्ड लगाएकी थिइन्। उसुतर्फ थाउलुको नानछुवाङ अलराउन्डमा नेपालकी निमा घरती मगरले स्वर्ण जितेकी छन्। उनले 18.91 अङ्क प्राप्त गर्दै स्वर्ण जितेकी हुन्। उनी उसुमा 2वटा स्वर्ण पदक जित्ने पहिलो नेपाली खेलाडी पनि भएकी छन्। यसैबीच हालसम्म नेपाल 36 स्वर्ण, 23 रजत र 33 काँस्य सहित 91 पदक सहित शीर्ष स्थानमा कायम छ। भारतले यसलाई फेरि सुन्नु होला। यसैबीच हालसम्म नेपाल 36 स्वर्ण, 23 रजत र 33 काँस्य पदक सहित 91 पदक जित्दै दोस्रो स्थानमा रहेको छ। भारतले आज 5 स्वर्ण, 35 रजत र 18 काँस्य जितेको छ। श्रीलङ्काले 13 स्वर्ण सहित 92 पदक, पाकिस्तानले 12 स्वर्ण सहित 52 पदक, बङ्गलादेशले 4 स्वर्ण सहित 50 र मालदिप्सले 1 स्वर्ण सहित 3 पदक उचालेका छन्। चौथो दिनसम्म जुन नतिजा आएको थियो त्यसमा आज ठूलो अङ्कमा हेरफेर भएको छ। साग पुरुष क्रिकेट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले भुटानलाई 141 रनको फराकिलो अन्तरले पराजित गरेको छ। नेपालले दिएको 237 रनको उच्च लक्ष्य पछ्याएको भुटानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 95 रन मात्र बनाउन सक्यो। यसअघि कप्तान ज्ञानेन्द्र मल्लको शतक मद्दतमा नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाएर 236 रनको कीर्तिमानी योगफल तयार पारेको थियो। टी20 क्रिकेटमा नेपालले बनाएको यो नै हालसम्मको उच्च योगफल हो। 55 बलमा ज्ञानेन्द्रले 9 छक्का र 5 चौकाको मद्दतमा 107 रन बनाए। भुटान विरुद्ध 28 बल खेलेका पारसले 1 छक्का र 9 चौका प्रहार गर्दै 57 रन जोडे। रोहित कुमार पौडेल 6 रनको व्यक्तिगत स्कोरमा आउट हुँदा उपकप्तान दिपेन्द्र सिंह ऐरी 45 र अरिफ शेख 4 रनमा अविजित रहे। भुटानका कर्मा दोर्जीले
2 विकेट हात पारे। नेपाल लगातार दोस्रो जित निकाल्दै साग महिला फुटबलको फाइनलमा प्रवेश गरेको छ। पहिलो खेलमा श्रीलङ्कालाई 1-0 ले पराजित गरेको नेपालले आफ्नो दोस्रो खेलमा आज मालदिभ्सलाई 3-0 ले हराएको हो। उपाधिका लागि नेपालले भारतसँग प्रतिस्पर्धा गर्नेछ। भारत पनि लगातार 2 खेलमा जित निकाल्दै फाइनलमा पुगिसकेको छ। नेपाल र भारत बीच साग महिलाको फाइनलमा तेस्रो पटक प्रतिस्पर्धा हुन लागेको हो। राउन्ड रोबिनका आधारमा जारी प्रतियोगितामा शीर्ष स्थानमा रहने 2 टोली नेपाल र भारत फाइनलमा प्रवेश गरेका हुन्। उपाधिका लागि भिड्नु अघि नेपाल र भारतले समूह चरणमा शनिबार प्रतिस्पर्धा गर्नेछन्। पोखरा रङ्गशालामा आज भएको खेलमा सावित्री भण्डारीको ह्याट्रिक मद्दतमा नेपाल विजय भएको हो। 18 मिनेटमा पहिलो गोल गर्दै सर्वाधिक गोल गर्ने नेपाली महिला खेलाडीको कीर्तिमान बनाएकी सावित्रीले 22औं र दोस्रो हाफको अतिरिक्त समयमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। आजको ह्याट्रिकसँगै उनको गोल संख्या 38 पुगेको छ। यसअघि सो कीर्तिमान 35 गोल गरेकी अनु लामाको नाममा थियो। हस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।